सुदूरपश्चिम सरकारका मन्त्रालयहरूमा नै कर्मचारी अभाव भएपछि काम प्रभावित भएको छ। कर्मचारी समायोजन ऐन 2075 अनुसार सुदूरपश्चिम प्रदेशमा 2200 कर्मचारी समायोजन भएर आएका थिए भने सोही संख्यामा कर्मचारीको अभाव रहेको छ। समायोजन भएर आएका कर्मचारी मध्ये केहीले आफ्नो प्रदेशमा सरुवा गराइसकेका छन् भने केही कर्मचारी सेवानिवृत्त भएका छन्। प्रदेश सरकारले आफ्नो मातहत रहने गरी जिल्लास्थित कार्यालय समेत थपेको छ, तर कर्मचारी थप्न सकेको छैन। लोकसेवा मार्फत नयाँ कर्मचारी भर्ना गर्न भने सुदूरपश्चिम सरकार असक्षम देखिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा बेरोजगारी छ र रोजगारी सिर्जना गर्ने प्रमुख दायित्व प्रदेश सरकारको पनि हो, तर चार वर्षसम्म पनि प्रदेश सरकार लोकसेवा मार्फत रोजगारी सिर्जना गर्न भने उदासीन छ। सुदूरपश्चिममा जागिर गर्न आउनु भनेको सजाय पाउनु जस्तै ठान्ने मनोवृत्ति कर्मचारी वृत्तमा रहेको पाइन्छ। एकपटक हाजिर लगाएर बाँकी समय काठमाडौँ गएर बस्ने कर्मचारीहरूका कारण पनि सुदूरपश्चिम पछाडि परेको गुनासो गरिन्छ। तर संघीयता आएपछि पनि सुदूरपश्चिमले अरू प्रदेशले झैं काम गर्न सकेको छैन। यहाँका मन्त्रालयमा नै कर्मचारी नभएर काम गर्न समस्या भएको छ, तर पनि लोकसेवा आयोगले भने विज्ञापन खोलेको छैन। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशी: अहिलेसम्म पनि हाम्रो मन्त्रालयमा सचिव अभाव छ, सबै मन्त्रालयको अवस्था त्यस्तो छ। मन्त्रालयमा भएका दरबन्दी भन्दा पनि आधा भन्दा कम दरबन्दीमा हामीले चाहिँ काम गरिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि प्रदेश लोकसेवा तत्काल खुल्नुपर्छ। यो खुलाउनको निमित्त कहाँ अप्ठ्यारो परेको विशेष गरिकन प्रमुख सचिवलाई त यहाँले चाहिँ त्यो कुरा राखिदिनुपर्छ र मुख्यमन्त्रीज्यूलाई यो कुरा राखिदिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। सरकारको प्रवक्ताको हिसाबले यो चाहिँ गाँठो फुकाउनु पर्ने कुराहरूमा चाहिँ तत्काल प्रदेश सरकार लाग्नुपर्छ। मन्त्रालयका मार्फत कार्यालयहरूमा दरबन्दी अभावले प्रदेश प्रभावित भएको छ। पुँजीगत खर्च अहिलेसम्म भन्नुहुन्छ भने 6-7% भन्दा अगाडि जान सकेको अवस्था छैन। प्रदेशको सरुवा लगायतको कुराहरू पनि अहिलेसम्म रोकिएको अवस्था छ। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धानगढी। फोन नम्बर 091-5524555। प्रदेश सरकारले प्रदेश तथा स्थानीय तहका लागि आवश्यक कर्मचारी पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोग गठन गरेको हो। कर्मचारी समायोजन ऐन 2075 दफा 12 पदपूर्तिका लागि प्रदेश सरकार र स्थानीय तहले माग गर्न सक्ने व्यवस्था छ। दफा 12 उपदफा 2 सम्बन्धित प्रदेश वा स्थानीय तहको सेवा सम्बन्धी कानून नबनेसम्म निजामती सेवा सम्बन्धी प्रचलित कानूनको व्यवस्था बमोजिम पद संख्या निर्धारण गरी पदपूर्ति गरिनेछ भन्ने उल्लेख छ। तर सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव मधुसूदन बुर्लाकोटीले भने संघीय निजामती ऐन नआएको भन्दै लोकसेवा आयोग खोल्न असहयोग गरेको प्रदेश सरकारले बताएको छ। तर प्रमुख सचिव बुर्लाकोटी भन्छन्, संघीय निजामती ऐन नभए पनि अन्य प्रदेशले 4 आयोग मार्फत विज्ञापन खोलिसकेका छन्। तर सुदूरपश्चिमका प्रमुख सचिव भने सोही ऐन नभएको भन्दै आयोग खोल्न नदिने अडानमा छन्। प्रदेशमा तत्काल 2000 बढी विभिन्न पदका कर्मचारी नियुक्त गर्नुपर्ने भए पनि प्रमुख सचिव नै लोकसेवा खोल्ने योजनाको बाधक रहेको बताउँदै पुनः सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री जोशी: मङ्सिर मसान्तभित्र प्रदेशको लोकसेवा खुलाउँछौ भनेर प्रदेशको लोकसेवा आयोग र हामी पूर्ण रूपमा तयारी अवस्थामा थियौँ। विशेष गरिकन प्रमुख सचिवले यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने र चासो दिनुपर्ने विषय हो। तयारी अवस्थामा रहेको प्रदेशको चाहिँ सबै लोकसेवाको तयारी पनि एक प्रकारले विज्ञापन नखुल्दाखेरि अधुरो भएको अवस्था छ। खुला प्रतिस्पर्धा गरेर सरकारी सेवामा प्रवेश गर्न चाहने हजारौं सुदूरपश्चिमका युवाहरूले प्रदेश लोकसेवा आयोगले चाँडै विज्ञापन प्रकाशित होस् भन्ने चाहेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। दागरहित जिन्दगी, पचडकी सोप इन्डस्ट्रिज प्राली, धनगढी, कैलाली। सम्पर्क 091-5571-100।